नेपाल खेलकुद पत्रकार मंच द्वारा आयोजित 21 संस्करण को पल्सर स्पोर्ट्स अवार्ड भदौ 28 गते हुने भएको छ। अवार्ड में 10 विधामा पुरस्कृत गरिने छ। वर्ष का उत्कृष्ट पुरुष खिलाड़ी, वर्ष का उत्कृष्ट महिला खिलाड़ी, वर्ष का उत्कृष्ट युवा खिलाड़ी, वर्ष उत्कृष्ट प्रशिक्षक, पीपुल्स च्वाइस अवार्ड, पारा एथलीट सम्मान स्पेशल अवार्ड, टीम अफ द इयर, लाइफ टाइम एचिभमेन्ट अवार्ड, एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड विदा रहेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। वर्ष खेलाडी पुरुष महिला युवा प्रशिक्षक पिपुल्स च्वाइसको मनोनयन केही दिनमै सार्वजनिक गरिने पनि मञ्चले जनाएको छ। यी 5 विधाका विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। टिम अफ द इयर, लाइफ टाइम एचिभमेन्ट, स्पेसल पारा एथलिट र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड विधामा भए मनोनयन हुने छैन। यी 3 विधाका विजेताले भने नगद 50,000 प्राप्त गर्नेछन्। मञ्चले पल्सर स्पोर्ट्स अवार्डको प्रमुख प्रायोजक गोल्छा ग्रुपसँग सम्झौता गरेको छ। सम्झौता पत्रमा गोल्छा ग्रुपका प्रबन्धक निर्देशक अभिमन्यु गोल्छा र मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार यो वर्ष गोल्छा ग्रुपले नगद 12,50,000 र 5 मोटरसाइकल प्रदान गर्नेछ।